सो एउटा आईटी पर्सन भएपछि यो जान्न एकदमै जरुरी हुन्छ कि कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको मार्केटमा डिमान्ड धेरै छ र कुनको जब इजिली अवेलेबल छ प्लस कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सिकेपछि धेरै अर्न गर्न सकिन्छ त्यो कुरा। सो इन दिस भिडियो आई एम गोइङ टु टेल यु टप 5 प्रोग्रामिङ ल्याङ्ग्वेज विच वुड बी मोस्ट डिमान्डिङ ल्याङ्ग्वेज इन 2024 र त्यसको बेसमा जब पाउन पनि एकदमै धेरै सजिलो हुन्छ प्लस यु क्यान अर्न इन ल्याक्स। हेलो एभ्रीबडी, वेलकम टु माई न्यू भिडियो। आई एम Subha Kushwaha, and before starting my video I'd like to tell you, if you're watching me for the first time and haven't subscribed my channel, then do subscribe it right now. Now let's start our video. So fifth number ma, it's none other than PHP. PHP is a server side scripting language. Laravel is the framework of PHP. So PHP सिकिसकेर Laravel सिक्न पर्ने हुन्छ। So धेरै जसो नेपाली टेक कम्पनीजहरुले PHP डेभलपर र Laravel डेभलपरको पोजिसनको लागि जब भ्याकेन्सीहरु ओपन गरिरहेको हुन्छ। सो लेटेस्ट सर्वे अनुसार 84% अफ वेब आर स्टिल प्रोभाइडेड बाई PHP. सो यु क्यान इमेजिन कि कति धेरै जब अपर्च्युनिटिजहरु हुन्छ र एभरेज स्यालेरीको कुरा गर्दाखेरि PHP डेभलपरको इन नेपाल 70,000 per month. So fourth नम्बरमा छ C#. र C# was developed by Microsoft र C# चाहिँ वेब एप्लिकेसन बनाउनको लागि, गेम डेभलपमेन्टको लागि युज हुन्छ। सो त्यसैगरी वेब एप्लिकेसन बनाउनको लागि ASP.NET भन्ने फ्रेमवर्क छ यसको, त्यो चाहिँ युज हुन्छ। त्यसैगरी गेम डेभलपमेन्टको लागि युनिटी भन्ने युज हुन्छ। सो नेपालको कन्टेक्स्टमा C# को लागि धेरै जसो वेब एप्लिकेसनको लागि नै जब भ्याकेन्सीहरु हुन्छ। सो नेपालमा जब पाउनको लागि C# पढिसकेर यु हेभ टु लर्न ASP.NET। अरु ल्याङ्ग्वेजको कम्प्यारिजनमा C# अलि सजिलो पनि हुन्छ सिक्नको लागि। एभरेज स्यालेरी अफ C# डेभलपर इज 80,000 per month. सो थर्ड नम्बरमा छ जावा, एन्ड जावा इज मोस्टली नोन फर ब्याक एन्ड इम्प्लिमेन्टेसन, वेब र गेम डेभलपमेन्टको लागि र धेरै जसो सेक्युरिटी पर्पसको लागि जावा युज हुन्छ। द जावा डेभलपर इन एभरेज गेट पेड द हाइएस्ट इन टेक इन्डस्ट्री इन नेपाल र जावा सिक्न पनि अरु ल्याङ्ग्वेज भन्दा अलि गाह्रो नै हुन्छ। सो लेट्स कम टु द एभरेज स्यालेरी। द एभरेज स्यालेरी अफ जावा डेभलपर इज 82,000 per month. सो सेकेन्ड नम्बरमा छ जावा स्क्रिप्ट र जावा स्क्रिप्टमा जब पाउन अरु ल्याङ्ग्वेजहरुको कम्पेयरमा सजिलो हुन्छ। किन भन्दाखेरि नेपालमा धेरै जसो कम्पनीहरुले धेरै एडप्ट भएको छ यो जावा स्क्रिप्ट भन्ने ल्याङ्ग्वेज। सो जावा स्क्रिप्ट चाहिँ मेनली वेब डेभलपमेन्टमा पनि, फ्रन्ट एन्डको पार्ट बनाउनलाई और ब्याक एन्डको पार्ट बनाउनलाई और गेम डेभलपमेन्टमा पनि युज हुन्छ। सो जावा स्क्रिप्ट पढिसकेपछि यसको फ्रेमवर्कहरु छ रियाक्ट, एङ्गुलर। सो यिनीहरु सिकेर त्यसपछि वेब डेभलपमेन्टमा इजिली जब पाउन सकिन्छ। र लेट्स टक अबाउट इट्स एभरेज स्यालेरी। सो स्यालेरीको कुरा गर्दाखेरि एभरेजमा इट इज 74,000 per month. सो फर्स्ट नम्बरमा इट इज नन अदर देन पाइथन। सो पाइथन युज हुन्छ वेब डेभलपमेन्टमा, स्पेसली ब्याक एन्ड पार्टमा, त्यसैगरी वेब स्क्रैपिङमा, मेसिन लर्निङ एन्ड एआईमा। र एआईको फिल्ड कतिको ग्रोइङ छ त्यो कुरा मैले भन्नै पर्दैन, किनकि अहिले हरेक सोसियल मिडिया प्लेटफर्म, हरेक वेबसाइट सबैमा आर्टिफिसियल इन्टेलिजेन्सहरु युज हुन्छ। जस्तै युट्युब भइहाल्यो, त्यसपछि फेसबुक, टिकटक, यिनीहरु सबैमा एआई युज हुन्छ। र सो पाइथन सिक्न पनि एकदमै बिगिनर फ्रेन्डली छ र त्यसपछि त्यो सिकेर मसिन लर्निङ र एआई तिर इजिली जान सकिन्छ। सो एउटा सेइङ छ, वी आर बिकमिङ लेजी एन्ड द मसिन्स around us are becoming smart, and it's happening because of AI. So Python programming language अहिले पनि एकदमै demanding language छ, plus it would be demanding and most growing language in 2024 as well. त्यसैले Python चुज गरेर पनि आफ्नो करियर बनाउनतिर लाग्नु can be a good choice for a beginner. So त्यसैगरी एभरेज स्यालेरीको कुरा गर्दाखेरि नेपालमा Python डेभलपरको it's around 79,000 per month. I hope this video was helpful for you. With this I'd like to end my video here. I'll see you in another video. Till then, bye bye.